नेपाल सरकारको मन्त्री परिषदले 2075-28 मा के भन्दियो भने नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितकै राष्ट्रिय पुस्तकालय बनाउने भने वास्तवमा त्यो त्यही नै थियो एक्ज्याक्टली नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने थियो। 10औं अचारले पढ्न पाउने स्पेसिफिक रिडिङ कल्चरलाई बढाउन मैले अहिले पनि भने किनभने त्यहाँ बाल शाखा पनि थियो, चाहिँ आँखा नदेख्नेको पनि थियो, अनि कान नसुन्नेको पनि थियो, अनि प्राउडको थियो, रिसर्चरको थियो, योङ 1 योङ 2 योङ 3 अनि जेनरल सबै नेपाली मैत्री। अन्तिम हामी बिडिङ चाहिँ फेजमा गएको बेलामा अचानक नै अब यो एउटा पत्रपात नै भन्नुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू लगायतका केही मानिसहरूले चाहिँ लाइब्रेरी चाहिँ इस्टाब्लिस गर्ने, त्यसकारणले त्यो लाइब्रेरीको लागि पहल गर्ने भनेर सुरु भयो। अनि त्यो सुरु भइसकेपछि के गर्यो भने यो कुरा चाहिँ राणाहरूकोमा पुगेछ। अनि राणाहरूले चाहिँ के गरेछ भने यो लाइब्रेरी यसरी जनतालाई एजुकेटेड गर्ने त उहाँहरूलाई सही थिएन। अनि त्यस पछाडि त्यतिखेरको जमानामा अब आजभन्दा 100 वर्ष अगाडिको जमानामा चाहिँ उहाँहरूलाई चाहिँ 100 फाइन तिराएको थियो अरे क्या। अनि त्यो पर्वलाई चाहिँ लाइब्रेरी पर्व भनेर चाहिँ इतिहासमा पढिन्छ। मलाई अहिले यो अब 2077 सालमा अर्को लाइब्रेरी पर्व भएको मैले महसुस गरेको छु क्या। यो सरकारले अर्को लाइब्रेरी पर्व गरे क्या। व्यापारिक हब भर्सेस एजुकेसन हब हुन्छ त्यो त्यो चाहिँ एजुकेसन हब हो। एजुकेसन किनभने त्यसको 1500वटा क्याम्पस त स्कुल त त्यसको वरिपरि छ, वरिपरि नै छ 1500वटा। तपाईको त्यो पनि विदिन 15 मिनट्स डिस्टेन्समा छ। अब अहिले हामी भूमाफिया लगायतका कुराहरू गर्छौँ, वास्तवमा कहीँ न कहीँ केही न केही होला। त्यस्तै दुर्गन्ध म चाहिँ एज एउटा पाठकको नाताले के, किनकि हाम्रो देशमा मैले सधैँ भनेको छु हाम्रो देशमा यो शिक्षा चाहिँ अब घाँस बाँस कपास होइन स्वास्थ्य अनि 5 नम्बरमा चाहिँ शिक्षा होला भन्ने लाग्थ्यो। 50 नम्बरमा भन्ने कुरा त योबाट पनि देखिन्छ। नेपाल राष्ट्रिय पुस्तकालय एउटा यो प्राइड अफ द नेसन। अब राष्ट्र अध्यक्षले आएर घुमेर राष्ट्रिय पुस्तकालय हेर्दाखेरि यो एउटा डेभलपमेन्ट प्यारामिटर पनि हो। नेपालको विकासको चरण कहाँसम्म प्रवेश गर्यो भन्ने कुरो त्यहाँ देखिएका डकुमेन्टहरूले चाहिँ बोलिदिन्छ। 2075-28 को मन्त्री परिषदको निर्णयले नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको राष्ट्रिय पुस्तकालय चाहिँ साबी काठमाडौँ नगर पञ्चायत 1 किता नम्बर 1270 को 7 रोपनी 15 आना 3 पैसा 3 नाम जग्गामा निर्माण गर्ने भनेको थियो। अब तत्पश्चात प्रक्रियागत निर्णय अनुसार जग्गाधनी प्रमाणपत्र राष्ट्रिय पुस्तकालयको नाममा छ। हिजो जुन पढ्ने जुन खालको चाहिँ एउटा चाहिँ पठन संस्कृति थियो अथवा पढ्ने चाहिँ मान्छेको आदत थियो, त्यो आदत आज सुन्ने र हेर्नेमा बदलिएको छ हैन। किताबहरू पनि अडियो आएको छ, सुन्ने भइहाल्यो अनि हेरे भइहाल्यो। अन्तर्राष्ट्रिय स्तरमा भएका राष्ट्रिय पुस्तकालयको अभ्यास, अन्तर्राष्ट्रिय स्तरमा भएका सार्वजनिक सामुदायिक पुस्तकालयमा भएको व्यवस्थापन र त्यहाँ उपलब्ध सुविधाको दृष्टिकोण र त्यहाँमा चाहिँ कन्सियसनेस जुन पिपुल्समा भएको कन्सियसनेसको आधारमा यसलाई भन्ने हो भने अब हाम्रो नेपालमा चाहिँ राष्ट्रिय स्तरको पुस्तकालय जुन नेपाल राष्ट्रिय पुस्तकालय हो। पुस्तकालय दिवस भन्ने बित्तिकै वास्तवमा एउटा चाहिँ हामीले अध्ययन स्वाध्यायको संस्कृति हो। संसारमा हेर्ने भने जति पनि चाहिँ विद्वानहरू छन् उनीहरूले स्वाध्यायलाई अथवा लाइब्रेरीमा गएर चाहिँ पढ्ने हैन सेल्फ स्टडी गर्ने विषयलाई चाहिँ धेरै छ। विश्वमा चाहिँ 24 घण्टा चाहिँ हस्पिटल जस्तो लाइब्रेरीहरू खुल्ने छ। त्यसले गर्दाखेरि यो दिनले कम्तीमा हामीहरू जो एउटा चाहिँ पढ्ने पढाउने लेख्ने लेखाउने संस्कृतिमा लागिरहेका छौँ त्यो पाटोमा छौँ, उहाँहरूको लागि यसले स्मरण पनि गर्छ। जसरी अब चाहिँ हाम्रो आमाहरूको अथवा दिदीबहिनीहरूको चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा चाहिँ मेकअपको लागि एउटा छुट्टै कर्नर बनाएको हुन्छ, कपडा राख्ने एउटा छुट्टै कर्नर। अहिले त मान्छेले मदिराको लागि नि एउटा छुट्टै बनाएको छ। त्यस्तै एउटा चाहिँ कर्नर लाइब्रेरी 2-4वटा किताबहरू राख्ने ल्याएको छ कि छैन, त्यो खालको पनि एउटा संस्कृति चाहिँ अगाडि बढाउने यसले चाहिँ अभिप्रेरणा दिन्छ। नेपाल राष्ट्रिय पुस्तकालयको प्राइमरी फङ्सन भनेकै डिपोजिटरी एक्टको फङ्सनिङ गर्ने निकाय हो, एउटा नेसनल बिब्लियोग्राफी पब्लिकेसन गर्ने। अनि तपाईँको आम रूपमा आम नेपालीहरूलाई चाहिँ क्वालिटी गुणस्तरीय चाहिँ लाइब्रेरी सर्भिस दिने। मसँग चाहिँ पर्सनली मेरो आफ्नो घरमा मेरो प्राइभेट लाइब्रेरीमा पनि मलाई मनपर्ने कम्तीमा 1000वटा किताबहरू छन् है, त्यो मेरो व्यक्तिगत लाइब्रेरी छ। अब यो म एउटा चाहिँ हाम्रो जुगल स्कुल कलेजको पनि प्राचार्य भएको हुनाले जुगलले चाहिँ हामीले नेपालमा पठन संस्कृति बढाउनुपर्छ, शिक्षालयहरूमा यो दिनलाई भव्यतापूर्वक मनाइनुपर्छ भनेर यो चाहिँ त्यो खालको एउटा चेतना फैलाउनको लागि र विद्यार्थीहरूलाई इन्स्पायर गर्न सबैलाई इन्स्पायर गर्नको लागि हामीले गएको वर्ष एउटा कार्यक्रम गरेका थियौँ। दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ KTMHub.com र KTMHub.com को साथमा विशेष कुराकानीको लागि हुनुहुन्छ नेपाल राष्ट्रिय पुस्तकालयका प्रमुख
उपेन्द्र प्रसाद मैनाली, यसै गरी आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ कपनमा रहेको जुगल इङ्ग्लिस मिडियम स्कुल कलेजका संस्थापक प्रिन्सिपल, लेखक, आध्यात्मिक साधक विवेक विनय सर आज हाम्रो साथमा हुनुहुन्छ। मूलतः आज हामीले नेपालमा पठन संस्कृति तथा पुस्तकालयको अवस्थामा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसै गरी काठमाडौँको जमलमा निर्माण हुने नेपाल राष्ट्रिय पुस्तकालयको प्रस्तावित भवन हाललाई निर्माणका लागि मन्त्री परिषदले बन्द गरेको छ। यो किन यस्तो भयो, यी यावत विषयमा आज हामीले मूलतः कुराकानी गर्नेछौँ। अब क्रममा उहाँहरूसँग केन्द्रित रहेर कुराकानी गर्छु। विवेक सर, उपेन्द्र सर, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। हस्, थ्याङ्क यू। उपेन्द्र सरसँग आउन चाहे, नेपालमा लाइब्रेरीको सङ्ख्या कति छ र यसको अवस्था के देख्नुहुन्छ यहाँ? नेपालमा लाइब्रेरीको कुल सङ्ख्या अब यकिन रूपमा भन्न नसकिने अवस्था रहे पनि तर टेन्टेटिभली चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालय 1500 सङ्ख्यामा छन्। अनि यसमा रिड नेपालले 84वटा पुस्तकालय स्थापना गरेको छ। रुम टु रिडले चाहिँ 400वटा पुस्तकालय स्थापना गरेको छ भने राष्ट्रिय स्तरमा नेपाल राष्ट्रिय पुस्तकालय 2013 साल पुस 19 गते स्थापना तत्कालीन सरकारबाट भएको भने केशर पुस्तकालय चाहिँ 1851 फिल केशर शमशेर जबराले आफूले कलेक्सन गरेका चाहिँ 30,000 भन्दा बढी पुस्तक र म्युजियम सहित केशर पुस्तकालयको नाममा 39 रुपैयाँ 52 जग्गासहित हस्तान्तरण गरेपछि केशर पुस्तकालय हो भने डाक्टर ढिलिवण कल्याणी रेग्मी स्मारक ट्रस्ट छ। त्यो ट्रस्ट चाहिँ 2037 सालमा यसले आकार लिएपछि 2047 सालमा चाहिँ सरकारलाई ह्यान्डओभरको पश्चात यो चाहिँ सरकारबाटै संरक्षण र सञ्चालन हुँदै आएको छ। अब म नेपाल राष्ट्रिय पुस्तकालयको नाताले अझ र म शिक्षा मन्त्रालय अन्तर्गत यो एउटा विभाग स्तरको चाहिँ राष्ट्रिय पुस्तकालय हो। विश्वको सबै देशमा राष्ट्रिय पुस्तकालय छ होइन, चाहे तपाईँ सानो देश। समग्रतामा पुस्तकालयको अवस्था कस्तो छ नेपालको हकमा कुराकानी? अब समग्रमा पुस्तकालयको अवस्था हेर्दा र अब अन्तर्राष्ट्रिय स्तरमा भएका राष्ट्रिय पुस्तकालयको अभ्यास, अन्तर्राष्ट्रिय स्तरमा भएका सार्वजनिक सामुदायिक पुस्तकालयमा भएको व्यवस्थापन र त्यहाँ उपलब्ध सुविधाको दृष्टिकोण र त्यहाँमा चाहिँ कन्सियसनेस जुन पिपुल्समा भएको कन्सियसनेसको आधारमा यसलाई भन्ने हो भने अब हाम्रो नेपालमा चाहिँ राष्ट्रिय स्तरको पुस्तकालय जुन नेपाल राष्ट्रिय पुस्तकालय हो 2072 साल वैशाख 12 गते भूकम्प पश्चात यसका चाहिँ 1 लाख भन्दा बढी पुस्तक महेन्द्र भवन स्कुलमा चाहिँ स्टोर गरिएको अवस्था छ भने सानोठीमा चाहिँ झन्डै 27,000 पुस्तकहरू रहेका छन्। र हालैको चाहिँ नेपाल सरकार को 2075-28 को मन्त्री परिषदको निर्णयले नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितको राष्ट्रिय पुस्तकालय चाहिँ साबी काठमाडौँ नगर पञ्चायत 1 किता नम्बर 1270 को 7 रुपैयाँ 15 आना 3 पैसा 3 नाम जग्गामा निर्माण गर्ने भनेको थियो। अब तत्पश्चात प्रक्रियागत निर्णय अनुसार जग्गाधनी प्रमाणपत्र राष्ट्रिय पुस्तकालयको नाममा छ। मालपोत तिरिएकै रहन्छ। मालपोत चाहिँ सबै फरक 4 किल्ला प्रमाणित गरेर तपाईँको चाहिँ माटो परीक्षणदेखि वातावरण प्रभाव मूल्याङ्कन डिपिआरदेखि सारा सम्पूर्ण सर, म यतातिर केही समयपछि आउँछु। अब यहाँ नेपाल राष्ट्रिय पुस्तकालयको प्रमुख समेत हुनुहुन्छ। मूलतः नेपाल राष्ट्रिय पुस्तकालयले के गर्छ सर? नेपाल राष्ट्रिय पुस्तकालयको प्राइमरी फङ्सन भनेकै डिपोजिटरी एक्टको फङ्सनिङ गर्ने निकाय हो। एउटा नेसनल बिब्लियोग्राफी पब्लिकेसन गर्ने अनि तपाईँको आम रूपमा आम नेपालीहरूलाई चाहिँ क्वालिटी गुणस्तरीय चाहिँ लाइब्रेरी सर्भिस दिने बालबालिकाहरू। अब यो यसको आस्पेक्ट धेरै छ, स्पेसिफिकमा जानुपर्ने हुन्छ। स्पेसिफिकमा यसको अब नेपालका सबै तबकाका जस्तो बालबालिका, अपाङ्ग विशेष क्षमता मैत्री चाहिँ अपाङ्ग आँखा नदेख्ने होइन बहिराहरू, अब तपाईँको चाहिँ प्रौढ, अब योङ अनुसन्धानकर्ता, यी सबैलाई चाहिँ हामीले चाहिँ अब यो औपचारिक अनौपचारिक र अनियमित शिक्षा हुन्छ नि त्यो प्राप्त गर्ने थलो भनेकै त चाहिँ राष्ट्रिय पुस्तकालय हो। अब
यसमा चाहिँ त्यही अनुसारको राष्ट्रभरि प्रकाशित भएका चाहिँ विभिन्न चाहिँ अब हस्तलिखित अब आर्काइभ अनि अब यस्ता विभिन्न ऐतिहासिक दस्तावेजहरू अब तपाईँलाई समग्र रूपमा भन्नुपर्दा यो सांस्कृतिक साहित्यिक धार्मिक ऐतिहासिक र लैङ्गिक सबैको एउटा केन्द्रबिन्दु हो। त्यही किसिमका चाहिँ र नेपालमा आएका चाहिँ विभिन्न मान्छेहरू उनीहरूको देशमा गइसकेपछि नेपालका बारेमा कतिपयले सही तथ्य सत्य जानकारी पनि प्रकाशन गर्न कुनै सम्पूर्ण हुन्छ। त्यो यदि त्यो ल्याएर राष्ट्रिय पुस्तकालयमा सङ्ग्रह गरेर त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होइन। हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हाम्रो सांस्कृतिक धर्म परम्परा रीतिरिवाजको एङ्गलले त्यो कतिको प्रकाशन उपयुक्त हो भन्ने कुरोको ओभरसाइट पनि गर्नुपर्ने हुन्छ राष्ट्रिय पुस्तकालयले। त्यो कारणले यो नेपालको मात्रै म भनिरहेको छैन कि यसको गरिमा अन्तर्राष्ट्रिय गरिमा र राष्ट्रिय गरिमा बराबरी हुनुपर्छ। हेर्नुहोस् अब जस्तै हाम्रो यहाँका चाहिँ राष्ट्र प्रमुख कार्यकारी प्रमुखहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको राष्ट्रिय पुस्तकालयमा जुन टेक्निक सङ्कोचमा प्रवेश गरेर उहाँ हेरिराख्नु भएको छ। तर नेपाल राष्ट्रिय पुस्तकालयको अवस्था यहाँ चाहिँ यस्तो छ, तपाईँको 300 वर्ष पुरानो ऐतिहासिक दस्तावेजहरू चाहिँ तपाईँको नष्ट हुने कुनै पनि प्रिन्टेड सामग्री होस् या हस्तलिखित सामग्री त्यसको निश्चित आय हुन्छ। त्यसका लागि निश्चित तापक्रम चाहिन्छ, त्यसको लागि भेन्टिलेसनहरू चाहिन्छ, त्यसका लागि रेगुलर सरसफाइ चाहिन्छ, रेगुलर ट्रान्जेक्सन हुनुपर्छ। अब यसको अभावमा चाहिँ एउटा चाहिँ तपाईँको त्यसको चाहिँ डिस्ट्रोयड त्यसको जुन लिखित प्रिन्टेड भ्यालु चाहिँ डिक्रिजिङ वेमा जान्छ। भोलि हामीले पल्टाएर हेर्दा पनि नबुझ्ने अवस्थामा पुग्छ। यसलाई चाँडोभन्दा चाँडो चाहिँ अब तपाईँको यसको चाहिँ प्रवर्धन गर्नुपर्ने अवस्था देखिन्छ। नेपालमा पठन संस्कृतिको अभ्यास कस्तो छ? अनि हजुरले भने मेरो सकिया छैन अलिकति भनौँ। अब यो जुन हजुरले भने अहिले प्राइमरी यो यसले बिब्लियोग्राफी प्रकाशन गर्छ अनि यो केन्द्र भयो हुनाले यसले सबै एस्पेक्ट अफ सर्भिस प्रोभाइड गर्ने हो। र अब पठन संस्कृतिको पठन संस्कृतिको कुरा गर्दाखेरि चाहिँ अब के छ भने यसलाई चाहिँ एउटा विभिन्न मेथड हुन्छ कि यसको अब इन्फ्लुएन्स मेथड भन्छ कि त्यसलाई। त्यो भनेको एउटा घर पनि हुन्छ। घरमा चाहिँ अब परिवारको पारिवारिक पृष्ठभूमि हुन्छ। अब उनीहरूको चाहिँ अब इन्भाइरोमेन्ट घरमा उपलब्ध इन्भाइरोमेन्ट त्यसका मोरल नैतिक दृष्टिकोणबाट अनि घरमा डिस्कसन हुने कुराहरू अनि घरको त्यो परिवारमा भएको अकुपेसन होइन ले प्रभाव पार्छ भने अर्को घरभन्दा अलिकति बाहिर सामाजिक परिवेशले पनि प्रभाव पार्छ। अनि त्योभन्दा पर अब चाहिँ झोला बोकेर विद्यालयमा गइसकेपछि त्यहाँ भएका लाइब्रेरी फेसिलिटिज र शिक्षकहरूले चाहिँ उसको गरेको मनोवैज्ञानिक पक्षहरूले विद्यार्थीलाई चाहिँ पढ्नलाई उसको रुचिअनुसारको पुस्तक चाहिँ उपलब्ध गराइदिने। टेक्स्ट बुकको अलावा टेक्स्ट बुक त अनिवार्य नै हुन्छ, अलावा चाहिँ त्यो लाइब्रेरीमा उपलब्ध गराउने त्यो हुन्छ भने अर्को चाहिँ त्योभन्दा बाहिरी आवरणमा चाहिँ मैले त्यही भने औपचारिक अनौपचारिक र अनियमित शिक्षा जुन सार्वजनिक सामुदायिक राष्ट्रिय पुस्तकालयले प्रभाव गरिरहेको छ त्यो हुन्छ। त्यो बाहेक पनि अब हामीले अझ स्पेसिफिकमा भनेको सबैको शाखा अब राष्ट्रिय पुस्तकालय स्पेसिफिक किनभने उसलाई रिडिङ कल्चरमा प्रमोट गर्नु छ हामीले स्पेसिफिक भएर सेवा सुविधा उपलब्ध स्पेसिफिक भने बच्चाको छुट्टै होइन अब चाहिँ आँखा नदेख्नुको छुट्टै कान नसुन्नेको छुट्टै प्रौढको छुट्टै रिसर्चरको छुट्टै अनि युवाहरूको छुट्टै यसको जुन क्लासिफाइडहरू छन् नि जुन हाम्रो समाजमा वर्गीकृत समाजहरूको सबैलाई सुविधा सम्पन्न हुने गरी यो नेपाल राष्ट्रिय पुस्तकालय अहिले जुन चमलमनालाई बनाइएकै थियो एउटा त्यसले पनि चाहिँ एउटा चाहिँ पठन संस्कृतिलाई चाहिँ प्रमोट गर्छ भने अर्को चाहिँ फेसिलिटी छ विभिन्न फेसिलिटी कसैलाई चाहिँ अब तपाईँको लाइब्रेरी अथवा स्कुलमा बढी सुविधा हुन्छ। अब विदेशमा त सार्वजनिक राष्ट्रिय पुस्तकालय पनि त्यो सुविधा उपलब्ध छ। स्कुलमा पनि खेल्ने प्लेग्राउन्ड विभिन्नहरू छ। यसले पनि चाहिँ प्रभाव पारे हुन्छ भने अरू चाहिँ मेन कुरो चाहिँ कन्सल्टेसन पनि हो। अब जस्तै औपचारिक निबन्ध प्रतियोगिता हाम्रो विभू सरले पनि लिनुहुन्छ बेला बेलामा यहाँ चाहिँ अब निबन्ध प्रतियोगिताहरू यस्तो जुन विद्यार्थीहरूलाई चाहिँ जुन प्रतियोगितामा उनीहरूले मानव त्यो घोतल्योस् त्यहाँ 1-2 घन्टा बितोस् यसको आधारमा पनि चाहिँ उसको पठन संस्कृति विकास हुन्छ। म विवेक सरसँग आउन चाहे। अब यहाँ शिक्षाकर्मी लेखक आध्यात्मिक साधक समेत हुनुहुन्छ। हजुर
अब विद्यालय तहमा पठन संस्कृतिको अभ्यास के छ? समग्र शिक्षामा पनि भन्नुहुन्छ, के महसुस गर्नुहुन्छ? यो चाहिँ अहिले अब एउटा डिजिटल युगमा आयो, धेरै कुराहरू चाहिँ डिजिटलमा पनि भिडियो फर्ममा आयो होइन। धेरै कुराहरू भिजुअलमा भयो। भिजुअलमा गइसकेपछि पढ्ने जुन खालको चाहिँ एउटा चाहिँ पठन संस्कृति थियो अथवा पढ्ने चाहिँ मान्छेको आदत थियो, त्यो आदत आज सुन्ने र हेर्नेमा बदलिएको छ होइन। किताबहरू पनि अडियो आएको छ, सुन्ने भइहाल्यो अनि हेरे भइहाल्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही ह्रास आएको छ। तर यो ह्रास आइसकेपछि पठन संस्कृति कम भइसकेपछि विद्यार्थीहरूमा धेरै किसिमको समस्या, किनकि सुनिरहँदाखेरि त त्यसले चाहिँ पक्कै पनि कानलाई पनि असर गर्छ होइन, हेरिरहँदाखेरि आँखालाई पनि असर गर्छ। अब कति एउटा लामो समयसम्म हेरिरहँदाखेरि डेफिनेटली आँखालाई भिडियो हेर्नु र अरू टेक्स्ट बुक हेर्नु त फरक पर्छ। तर अहिले यो डिजिटल ग्याजेटहरूको इम्प्याक्ट चाहिँ हेल्थमा अलिकति खराब पर्दै गइसकेपछि मान्छेले होइन पहिलाकै हाम्रो चाहिँ पुस्तकबाट पढ्ने चाहिँ राम्रो रहेछ, यसले कन्सन्ट्रेट पनि गर्यो, मान्छेको वर्ड पावरहरू बढ्यो, अन्य कुराहरू भयो भनेर चाहिँ अहिले बिस्तारै बिस्तारै फेरि बढ्ने क्रममा छ। तर पनि त्यति जति आशा लाग्दो हुनुपर्थ्यो त्यति चाहिँ छैन। अब नेपालमा बिस्तारै पठन संस्कृति चाहिँ फेरि यो डिजिटल युगबाट मान्छे वक्क भएपछि बिस्तारै बिस्तारै बढ्ला कि भन्ने छ। तर अहिले तत्कालै हेर्ने भनेदेखि त्यस्तो साह्रो सन्तोषजनक चाहिँ म स्कुलमा अनि कलेजहरूमा र युनिभर्सिटीसम्ममा हेर्ने त्यति साह्रो सन्तोषजनक चाहिँ छैन। तर आशा चाहिँ के गर्न सकिन्छ भने भविष्यमा यो बढ्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अब यही भदौ 15 गते राष्ट्रिय पुस्तकालय दिवस आउँदैछ, यही पेरिफेरीमा हामी रहेका छौँ। हजुर, राष्ट्रिय पुस्तकालय दिवसलाई यहाँले कसरी लिनुहुन्छ? वास्तवमा यो राष्ट्रिय पुस्तकालय दिवस भन्ने बित्तिकै वास्तवमा एउटा चाहिँ हामीले अध्ययन स्वाध्यायको संस्कृति हो। संसारमा हेर्ने भने जति पनि चाहिँ विद्वानहरू छन् उनीहरूले स्वाध्यायलाई अथवा लाइब्रेरीमा गएर चाहिँ पढ्ने होइन, सेल्फ स्टडी गर्ने विषयलाई चाहिँ धेरै छ। विश्वमा चाहिँ 24 घण्टा चाहिँ हस्पिटल जस्तो लाइब्रेरीहरू खुल्ने छ। त्यसले गर्दाखेरि यो दिनले कम्तीमा हामीहरू जो एउटा चाहिँ पढ्ने पढाउने लेख्ने लेखाउने संस्कृतिमा लागिरहेका छौँ त्यो पाटोमा छौँ, उहाँहरूको लागि यसले स्मरण पनि गर्छ। र अब हाम्रो देशभर चाहिँ लाइब्रेरीहरूमा के कस्तो छ, विद्यालयहरू शिक्षालयहरूमा लाइब्रेरीहरूको अवस्था के कस्तो छ, हामीले त्यसको महत्त्व बुझेको छौँ कि छैनौँ होइन। अहिले त विद्यालयहरूमा मात्र होइन कि घरमा पनि कर्नर लाइब्रेरी होइन। जसरी अब चाहिँ हाम्रो आमाहरूको अथवा दिदीबहिनीहरूको चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ मेकअपको लागि एउटा छुट्टै कर्नर बनाएको हुन्छ, कपडा राख्ने एउटा छुट्टै कर्नर। अहिले त मान्छेले मदिराको लागि नि एउटा छुट्टै बनाएको छ। त्यस्तै एउटा चाहिँ कर्नर लाइब्रेरी 2-4वटा किताबहरू राख्ने ल्याएको छ कि छैन, त्यो खालको पनि एउटा संस्कृति चाहिँ अगाडि बढाउने यसले चाहिँ अभिप्रेरणा दिन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय पुस्तकालय दिवस हामीले मनाउँदै गर्दाखेरि हामीले कति पढ्दैछौँ होइन, किनकि अबको जमानामा एउटा बौद्धिक जमातको ठुलो चाहिँ आवश्यकता छ। त्यसमा पनि सृजनशील जमातको चाहिँ आवश्यकता पर्छ र यसरी अध्ययन गर्दै जाँदाखेरि अगाडि बढ्छ। र यो सबै कुराहरू एकसाथ यो लाइब्रेरीको कुराहरू भयो, स्वाध्यायनको कुराहरू भयो, त्यसले पार्ने जीवनमा पोजिटिभ सकारात्मक चाहिँ इम्प्याक्टको कुराहरू, यो सारा कुरालाई चाहिँ यो दिनले खास गरी हामीलाई झकझक्याउँछ र अगाडि बढ्नलाई इन्स्पायर पनि गर्छ। जस्तो एउटा पाठ्यक्रम र स्व अध्ययनमा के फरक छ सर? पाठ्यक्रममा हामीले जति पनि स्कुलदेखि युनिभर्सिटीसम्म चाहिँ हाम्रो विद्यार्थीहरूले पढ्छन्, हामीले पढाउँछौँ। अब यो चाहिँ एउटा सर्टेन एउटा प्रिस्क्राइब गरेको छ होइन, यो पढ्ने, यसरी पढ्ने, यसको उपलब्धि यो भन्ने छ भने स्वाध्यायमा त आफ्नो रुचिअनुसार जसरी पनि जान सकिन्छ होइन। अब हामीले सुन्ने गरेका थियौँ कार्ल मार्क्सले चाहिँ तपाईँको बिहान चाहिँ 6-7 बजी गएर चाहिँ बेलुका 6-7 बजीसम्म चाहिँ पढिरहनुहुन्थ्यो लाइब्रेरीमा बसेर होइन। त्यस्तो थुप्रै चाहिँ विद्वानहरू छन् जसले चाहिँ पढिरहनुहुन्थ्यो होइन। हामीले चाहिँ आध्यात्मिक दर्शनमा हामीले ओशोलाई हेर्छौँ होइन, ओशोले चाहिँ उहाँले 1 लाख किताब चाहिँ आफ्नो जीवनकालमा पढ्नु भएको थियो भन्ने होइन। उहाँको घरमा पहिला लाइब्रेरी थियो अरे, पछि चाहिँ लाइब्रेरीमा घर भयो अरे भन्ने किताबले त्यसरी भन्ने सुन्न पाउँछ। त्यस कारण सयौँ मान्छेहरूले चाहिँ स्वाध्यायनले अगाडि बढिरहेको छ र मैले फर्केर आफ्नै जीवनमा पनि मैले हेर्छु होइन। मैले चाहिँ विश्वविद्यालयबाट चाहिँ पढेर जे कुराहरू प्राप्त गरेँ त्योभन्दा कयौँ महत्त्वपूर्ण कुरा चाहिँ स्वाध्यायबाट होइन, लाइब्रेरीको सङ्गतमा गएर त्यहाँबाट चाहिँ मैले प्राप्त गरेँ। त्यस कारणले स्वाध्यायमा हामी जुन जान्छौँ त्यो भनेको आफ्नो चोइस फ्रिली होइन, कुन विधा मलाई मनपर्छ, चाहे त्यो साइन्सको हो कि चाहे त्यो साहित्यको हो कि होइन, अब चाहे त्यो गणितको हो कि चाहे त्यो धार्मिक हो, केमा फ्रिली पाइयो। तर अब करिकुलममा त हामीसँग त्यो मन पऱ्यो पनि नपऱ्यो पनि त्यो त पढ्नै पऱ्यो। त्यस कारण स्वाध्यायले मान्छेलाई फैलिनेको लागि चाहिँ एउटा अवसर प्रदान गर्छ। राष्ट्रिय पुस्तकालय दिवसको दिन के गर्दै हुनुहुन्छ? अब यो चाहिँ म परिस्थितिमा हजुर अहिलेको अवस्था अलिकति हामी मान्छे जमघट गर्न सकिने अवस्था छैन र अब व्यक्तिगत रूपमा त म लाइब्रेरी डेले मलाई साँच्चै इन्स्पायर गर्छ होइन। मसँग कति किताबहरू छ, मैले के कसो गरौँ भन्ने एउटा हुन्छ र मसँग
चाहिँ पर्सनली मेरो आफ्नो घरमा मेरो प्राइभेट लाइब्रेरीमा पनि मलाई मनपर्ने कम्तीमा 1000वटा किताबहरू छन् है, त्यो मेरो व्यक्तिगत लाइब्रेरी छ। अब यो म एउटा चाहिँ हाम्रो जुगल स्कुल कलेजको पनि प्राचार्य भएको हुनाले जुगलले चाहिँ हामीले नेपालमा पठन संस्कृति बढाउनुपर्छ, शिक्षालयहरूमा यो दिनलाई भव्यतापूर्वक मनाइनुपर्छ भनेर यो चाहिँ त्यो खालको एउटा चेतना फैलाउनको लागि र विद्यार्थीहरूलाई इन्स्पायर गर्न, सबैलाई इन्स्पायर गर्नको लागि हामीले गएको वर्ष एउटा कार्यक्रम गरेका थियौँ। त्यतिखेर पनि हामीले चाहिँ संयोगवश हाम्रो नेपाल राष्ट्रिय पुस्तकालयहरूसँग उपेन्द्रजीहरूसँग हामीले मिलेर कार्यक्रम गऱ्यौँ, उहाँहरूले पनि साथ दिनुभयो र अब अहिले पनि हामीले चाहिँ यो अनलाइन गर्नेवाला छौँ। यो कार्यक्रमको तयारीहरू चलिरहेको छ, हामीहरू उहाँहरूसँग बसेर छलफल पनि गरिरहेका छौँ। मलाई लाग्छ अब यसलाई अनलाइन कुनै एउटा माध्यमबाट कसरी गर्न सकिन्छ त्यो चाहिँ गर्छौँ, तर आउँदो अब भदौ 15 गतेलाई कुनै न कुनै हामीले कार्यक्रम गर्छौँ र त्यो एउटा कार्यक्रम चाहिँ सिम्बोलिक हुन्छ ताकि हामीले लाइब्रेरीको महत्त्वलाई बुझौँ हैन। अब चाहिँ घर घरमा हामीले विश्वतिर हेर्ने भने अहिले कतिपय ठाउँहरूमा चाहिँ तपाईँको क्याफेटेरियाहरूमा क्याफेहरूमा पनि एउटा र्याक राखेर किताब राखिदिएको हुन्छ हैन। भनेपछि यो चाहिँ देशैभरि लानुपर्छ भनेर यो एउटा जनचेतनामूलक र विद्यार्थीलाई इन्स्पायर गर्ने कार्यक्रम हामी गर्दैछौँ। म उपेन्द्र सरसँग आउन चाहेँ। अब राष्ट्रिय पुस्तकालय दिवस यही भदौ 15 गते आउँदैछ, यही पेरिफेरीमा हामी रहेका छौँ, विवेक सरसँग पनि छलफल गऱ्यौँ। अब यहाँले चाहिँ के गर्दै हुनुहुन्छ यो समय? अब हामी 13औं पुस्तकालय दिवसको पूर्व सन्ध्यामा छौँ होइन। यसको 9 गतेबाट साप्ताहिक कार्यक्रमको सुरुवात हुन्छ र यसपालि 13औं पुस्तकालयको मूल नारै छ समाज रूपान्तरणको लागि पुस्तकालय भन्ने यसको मूल नारा छ। अब यो काममा अब चाहिँ हामीले एक्लो कुनै पनि कार्य एक्लो प्रयासबाट गर्दाखेरि भन्दा पनि जोइन्टली गऱ्यो भने बढी प्रभावकारी र यसको इफेक्टिभ चाहिँ मान्छेले चाहिँ अब अलिकति राम्रो देख्छन् कि अलि ठुलै कार्यक्रम पनि हुन्छ, एक्लोले सानो कार्यक्रम हुन्छ, जोइन्टली गर्दा ठुलो कार्यक्रम हुन्छ। र हामी जुगल इङ्ग्लिस बोर्डिङ हाम्रो विवेक सर हुनुहुन्छ, हामीसँग हामीलाई साथ दिइराख्नु भएको छ। मलाई लाग्छ यसपालि पनि उहाँले साथ दिएर हामी चाहिँ धुमधामका साथ मनाउनेवाला छौँ र अब यही सिलसिलामा नै म यहाँ आएको थिएँ। अब तपाईँसँग पनि उहाँ सरसँग पनि आज यस्तो चपमट भयो र मैले जस्तो यहाँले राष्ट्रिय पुस्तकालय दिवसलाई कसरी लिनुहुन्छ? यहाँ लामो समयदेखि पुस्तकालय छ, राष्ट्रिय पुस्तकालयले के हुन्छ भने अब हाम्रो लाइब्रेरी आयो भनेपछि यस क्षेत्रमा लागेका सबै पुस्तकालय कर्मी, यसका अभियन्ताहरू योसँग सम्बद्ध यसको शिक्षाको हितको प्रवर्धन गर्नु सम्बद्ध दर्ता भएका सङ्घ संस्थाहरू अनि सरकारी गैर सरकारी निकाय र यो वास्तवमा 2065 सालदेखि मनाउन लाग्यो। किनभने पृथ्वीनारायण शाहले युनिफिकेसन गरेर जुन विजय प्राप्त गरेका थिए त्यो विजय प्राप्त गरेका त्यो राज्यमा भएको सम्पूर्ण महत्त्वपूर्ण सामग्री चाहिँ यो चाहिँ हनुमान ढोकामा राख्दै जानुभयो। अब धेरै राज्य जितिएको 22-24 राज्य थिए अनि त्यो धेरै पुस्तकहरू भयो। अब यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर तत्कालीन श्रीपाद गृहमाण युद्ध विक्रम शाहले 1869 भदौ 15 गते एउटा सनद जारी भयो। कसको नाममा भन्दा पुस्तक चिताई तहबिलको नाममा सनद जारी भयो। त्यो सनद नै अब त्यसको अध्ययन अनुसन्धानबाट पहिलो आधिकारिक र प्रमाणिक तथ्य भएको हुनाले त्यही भदौ 15 गतेलाई नै मूल आधार बनाएर लाइब्रेरी बनाइएको हो। अब यो लाइब्रेरी भनेपछि अब सुरुवातै के भएको छ भने थुप्रेर बसेको पुस्तकालयलाई चाहिँ व्यवस्थापन गर्ने हिसाबले पुस्तक चिताई तहबिल स्थापना भएको छ भने यो बेलामा त काम नगरेका लाइब्रेरियनहरू पनि अब लाइब्रेरीमा अब छड्के हुन्छ कि अथवा कोही हामीलाई कुनै कार्यक्रम राख भनेर अब हाम्रो लाइब्रेरीको अलिकति बाहिर जाने हो कि कुरो भनेर अलिक त्यो व्यवस्थापन नभएका विषयहरूमा पनि अब सब्जेक्ट वाइज त कम्तीमा पनि मिलाएर राख्छ। अब हामी त डिजिटल फेजमा जानै पर्छ। अब मेरै कुरा गर्ने हो भने 1000वटा आर्काइभ्सहरू डिजिटाइजेसन गरेर छ। खालि हामीले औपचारिक बैठक गरेर अब त्यसलाई पब्लिकलाई ओपन गर्ने हो होइन। अब 1000वटा थेसिस छ र मैले नेपालमै पहिलोपटक कन्टेन्ट बेस्ड क्याटलग बनाएको छु कि हामीले असाइन गरेका सब्जेक्ट हेडिङ चाहिँ युजर्सलाई चाहिँ
ऊ नहोस् भन्ने नभेटियोस् मेटेरियल्स भन्ने नहोस् कुनै अब कन्टेन्ट नै हेरिसकेपछि उसले त्यो किताबमा के छ भन्ने कुरो सहजै थाहा पाउने र आवश्यक हो कि होइन मलाई भन्ने कुरो पाठकले तत्कालै थाहा पाउने हुनाले कन्टेन्ट बेस्ड क्याटलग नै अब नेपाल लाइब्रेरीको नेसनल लाइब्रेरीको त्यही नै बनाइन्छ र यो लाइब्रेरी पर्व चाहिँ के हो भने सबैको लागि उत्साह हो कुनै कुनै रचनात्मकमूलक किनभने रचनात्मक अब किताब पढेर मात्रै हुँदैन अरूलाई पनि अवेरनेस लाइब्रेरीको महत्त्व चाहिँ यो छ है यसले समाजलाई अब यसको नामै समाज रूपान्तरणको लागि पुस्तकालय भने चाहिँ यसले चाहिँ तपाईँ ट्रान्सफर्मेसन गर्छ कि समाजलाई नै गर्छ म त ट्रान्सफर्मेसन पनि भन्ने को अलावा इनोभेसन पनि गर्छ कुनै पनि कुराको नयाँ इनोभेसन जस्तै उहाँले कार्ल मार्क्सकै कुरा गर्नु कार्ल मार्क्स ले चाहिँ एउटा पोलिटिकल इनोभेसन नै ल्याइदिनु भयो अब कुनै कुरा एउटा वैज्ञानिक रूपमा पनि इनोभेसन हुनसक्छ यो सोसियल चाहिँ ट्रान्सफर्मेसनको अलावा इनोभेसनमा पनि चाहिँ व्यापक रूपमा आउँछ र मान्छेहरूले चाहिँ लाइब्रेरी भनेर साँच्चीकै महत्त्वपूर्ण सेक्टर रहेछ भन्ने कुरो अहिले पनि कतिपय मानिसहरूलाई थाहा छैन किनभने लाइब्रेरीमा पढ्ने मात्रै होइन किरा मार्ने तरिका पनि सिकाउँछ लाइब्रेरीले त्यहाँ गएर के मल हाल्ने कति हाल्ने पनि सिकाउँछ त्यो सेक्टर वाइज हुन्छ त्यो अब यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि के देख्छ अब स्पेसिफिकमा नै राष्ट्रिय पुस्तकालय हुन थालिसक्यो मेडिसिनको राष्ट्रिय पुस्तकालय कानुनको राष्ट्रिय पुस्तकालय अब हामी एउटा नेपालमा एउटा सानो सबै विषयलाई एकै ठाउँमा समेट्छु है भनेर ठुलो राष्ट्रिय पुस्तकालय बनाउन लाग्दा यहाँ चाहिँ अब लाइब्रेरीमा आउन चाहे अब साउन 5 गतेको मन्त्री परिषदको निर्णयबाट यहाँले जुन यो पम्पलेटमा राख्नु भएको छ प्रस्तावित बिल्डिङ नेपाल राष्ट्रिय पुस्तकालय बृहत भवन भनेर यहाँहरूले भवन निर्माणको तयारीमा यहाँहरू हुनुहुन्थ्यो साउन 5 गतेको मन्त्री परिषदको निर्णयले अनिश्चितकालका लागि यो बन्द गरेको छ यो किन यस्तो भयो अब मलाई जहाँसम्म बुझाइ के छ भने अब त्रिभुवन युनिभर्सिटी भनेको ल्यान्डलर्ड अफ द अल ओभर द ग्लोब होइन यो संसारमै सबैभन्दा धनी संस्था त्रिभुवन विश्वविद्यालय यति जग्गा छ कि ऊ आफैलाई पनि थाहा छैन 1600 रोपनी त त्यहाँ छ यो त सानो स्मल पिस अफ ल्यान्ड भन्छ कि थोरै जग्गामा तर राष्ट्रिय पुस्तकालय सेन्टरमा चाहिन्छ भन्ने सबैको भावना जस्तै अब नेपालमा पनि लाइब्रेरी अमेरिकन लाइब्रेरी खुलेको थियो न्यु रोडमा होइन अब बहादुर भवन अगाडि चाहिँ ब्रिटिस काउन्सिलले लाइब्रेरी खुलेको थियो अब तपाईँको यो उसको नेपाल भारत सांस्कृतिक मैत्री पुस्तकालय भन्छ त्यो न्यु रोडमा किन भाडा लिएर बस्नु किनभने यो सेन्टर चाहिन्छ किनभने हामीसँग सबै लाइब्रेरीमा सबका सब रिसोर्सेस एकैचोटि एभाइलेबल गर्न सक्दैनौँ नि हो अब कम्तीमा नेसनल लाइब्रेरी एउटा सेन्टर भएर सबै रिसोर्सेस त्यहाँ राखिदियो भने सबैजनाले युज गर्न पाइन्छ भनेर चाहिँ अब नेपाल सरकार मन्त्री त्यही त नेपाल सरकारको मन्त्री परिषदले 2075-26 के भनिदियो भने नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइनसहितकै राष्ट्रिय पुस्तकालय बनाउने भने वास्तवमा त्यो त्यही नै थियो एक्ज्याक्टली नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने थियो 10औं अचारले पढ्न पाउने स्पेसिफिक रिडिङ कल्चरलाई बढाउन मैले अहिले पनि भने किनभने त्यहाँ बाल शाखा पनि थियो चाहिँ आँखा नदेख्नेको पनि थियो अनि कान नसुन्नेको पनि थियो अनि प्रौढको थियो रिसर्चरको थियो योङ 1 योङ 2 योङ 3 अनि जेनरल सबै नेपाली मैत्री त्यो पनि थियो होइन अब यस्तो गरी अब तपाईँको पार्किङ नै 87वटा हुने फेरि हाम्रो अटोमा आधुनिक लाइब्रेरी थियो त्यो हाम्रो मेटेरियल चाहिँ लोकल मेटेरियललाई मोडर्नाइज गरेर राख्ने र इन्टरनेसनल पर्सपेक्टिभमा अत्याधुनिक थियो र यसको धेरै नै सुझाव ग्रहण गरेर बनाइएको थियो र हामी चाहिँ अब त्यसको जग्गा धनी प्रमाणपत्र प्राप्त भएपछि त्यसको मालपोत र तपाईँको चाहिँ 4 किल्ला प्रमाणित भएपछि माटो परीक्षणदेखि लिएर अन्तिम हामी बिल्डिङ चाहिँ फेजमा गएको बेलामा अचानक नै अब यो एउटा वज्रपात नै भन्नुपर्छ नेपाल राष्ट्रिय पुस्तकालय एउटा यो प्राइड अफ द नेसन अब राष्ट्र अध्यक्षले आएर घुमेर राष्ट्रिय पुस्तकालय हेर्दाखेरि यो एउटा डेभलपमेन्ट प्यारामिटर पनि हो नेपालको विकासको चरण कहाँसम्म प्रवेश गर्यो भन्ने कुरो त्यहाँ देखिएका डकुमेन्टहरूले चाहिँ बोलिदिन्छ कि त्यो चाहिँ हालसम्म कति खर्च भइसक्यो
अब यसको चाहिँ माटो परीक्षण, यसको सबै मालपोतै तिर्न सारा खर्च भयो, नक्सा पास लगायत माटो परीक्षण, डिपिआरभित्रै अब चाहिँ 50औँवटा डकुमेन्टहरू बनाउनु पर्छ। अब त्यसको इलेक्ट्रिक लिएर सबै कुरा, त्यो अब वातावरण प्रभाव मूल्याङ्कन, अब तपाईँको चाहिँ जियो टेक्निकल रिपोर्ट, स्ट्रक्चर एनालाइसिस सारा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 2 करोड त्यो लगभग यसको चाहिँ खर्च भइसकेको अवस्था हो। जस्तो यहाँहरूले जङ्गलमै जुन प्रस्तावित भवन बनाउने निर्णय गरिरहँदाखेरि जङ्गलमै किन, व्यापारिक हबमा किन चाहियो लाइब्रेरी भन्ने खालका कुराहरू पनि प्रश्नका रूपमा उठिया छन् कि के भन्नुहुन्छ? त्यो अब व्यापारिक हब भर्सेस एजुकेसन हब हुन्छ होइन, त्यो चाहिँ एजुकेसन हब हो। एजुकेसन किनभने त्यसको 15-16वटा क्याम्पस त स्कुल त त्यसको वरिपरि छ, वरिपरि नै छ 15-16वटा। तपाईँको चाहिँ त्यो पनि विदिन 15 मिनट्स डिस्टेन्समा छ। तपाईँको चाहिँ 45 मिनट्सको लिजर पिरियडमा आयो भने 30 मिनट्स उसले चाहिँ कन्सल्टेसन गरेर जाने, त्यो चाहिँ एउटा एजुकेसन। फेरि सबैलाई सेन्टर पर्ने, अनि फेरि अब तपाईँको यो किन राष्ट्र अध्यक्षले पनि नेपाल, किनभने कतिपय यो चाहिँ दस्तावेजहरू चाहिँ तपाईँको राष्ट्र अध्यक्ष, त्यसको कार्यकारी प्रमुख र नेसनल लाइब्रेरीको चिफ, अब त्यहाँ चाहिँ विशिष्ट श्रेणीको नेसनल लाइब्रेरी कम्तीमा फर्स्ट क्लासको त्यहाँ चिफ हुनुपर्छ। अब त्यसको 2टा साँचो हालेर त्यो निकाल्नुपर्ने, किन अब तपाईँ अहिलेसम्म देख्नु भएको छ कुनै पनि ऐतिहासिक दस्तावेजहरू, अब नेपालकै नक्साहरू, सन्धिका कुराहरू, विभिन्न ताम्रपत्रहरू, यो चाहिँ नेपाललाई चाहिँ अब चाहिँ चिनाउने यस्ता चाहिँ ऐतिहासिक महत्त्वपूर्ण दस्तावेजहरू नभेटिरहेको अवस्था छ। त्यो भनेको चाहिँ राष्ट्रिय पुस्तकालयमा एउटा मिलिट्री नै राखिदिन्छ नि, मिलिट्रीले तपाईँको चाहिँ स्यालुट हानेर हामीलाई नागरिकलाई सैनिकले सम्मान गरेर पढ्न पठाउने, सम्मान गरेर फिर्ता पठाइदिने, त्यस्तो एउटा चाहिँ एउटा राष्ट्रिय धरोहरको संस्था हो होइन। तपाईँको त्यो मात्रै छैन कि तपाईँको लाखौँ पर्यटकलाई चाहिँ आकर्षण गर्ने यसको बाहिरी ऊ छ हेर्नु। नेपालको कला संस्कृति र मौलिक यो चाहिँ सबैलाई रिफ्लेक्सन गरिएको त्यो बिल्डिङ हो। यो भवन बन्दै गर्दाखेरि नेपालको राष्ट्रिय गरिमालाई उच्च राख्छ यसले। यो त प्राइड अफ द नेसन, गौरवमय संस्था नै हो नि। हजुर नेसनल लाइब्रेरीमा छिर्दा म यहाँ छिर्दैछु भन्ने कुरो त तपाईँलाई रगत उम्लेर तपाईँको उहाँ चाहिँ निधारमा पुग्नु पर्थ्यो। त्यस्तो हो कि मान्छेलाई यस्तो म यहाँ आफूलाई एउटा आत्मगौरव हुन्छ, राष्ट्रिय गौरवको संस्था हो। जस्तो एउटा अनिश्चितकालको लागि यो भवन निर्माण बन्द गरिएको परिस्थितिमा यो खासमा अब यो भवन नै नबन्ने हो कि भन्ने अन्योलता हो कि अथवा केही समयको लागि मात्रै स्थगन गरिएको के हो? होइन, यहाँ चाहिँ अब म एउटा नेपाल राष्ट्रिय पुस्तकालय प्रमुखको नाताले मैले आधिकारिक रूपमा प्रमाण योग्य कुराहरू मात्रै बोल्नुपर्छ। अहिलेको लागि मन्त्री परिषदले अर्को निर्णय नभएसम्म भवन निर्माण नगर्ने नगराउने अब यसलाई त्यही रूपमा मैले बुझेको छु र यसलाई अब हामीभन्दा बाहिरका जुन अब यसका चाहिँ नागरिक समाज भए, अब गुठियारहरूले नै अब 200जना गुठियारको बैठक बसेर त्यहाँ नेपाल राष्ट्रिय पुस्तकालयको संस्कृति, बोधिसत्व र मन्दिर छ त्यहाँ, नासत्य र बोधिसत्व, त्यसको कला संस्कृति र परम्परा एउटै खालको भावनाले ऊ बाहेक हामी इन्ट्री दिँदैनौँ र उनीहरूले वक्तव्य जारी गरेका छ। विक्रेता सङ्घले, प्राध्यापकहरूले विभिन्न लेखहरू लेखिरहेको छ। चौतर्फी दबाब त्यो 4-5 को मितिबाट 77-45 को मितिबाट अहिलेसम्म चाहिँ 50औँवटा चाहिँ दबाबहरू पुगिसकेको छ। पक्कै पनि सरकार छकछकिनु पर्ने हो, किनभने अब अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ त चाहिँ एकदमै बुझ्नु भएको छ, उहाँकै चाहना हो। मान्छेकोमा एक्सटर्नल र इन्ट्रेस्टिङ फिलिङ्स हुन्छ क्या, बाहिरबाट आउने र भित्रबाट आउने फिलिङ। उहाँ अहिलेको प्रधानमन्त्रीज्यूबाट भित्रैबाट आएको फिलिङ्सले नै उहाँकै शब्द हो, त्यो नेपाली मौलिक कला संस्कृति र परम्परा झल्किने डिजाइन्सको राष्ट्रिय पुस्तकालय। प्रधानमन्त्री उही हो, मुख्य सचिवजी उही हुनुहुन्छ, शिक्षा मन्त्रीजी उही हुनुहुन्छ। अब मलाई लाग्छ यसमा परिवर्तन होला जस्तो लाग्दैन। त्यहाँ त नेपाल राष्ट्रिय पुस्तकालय नै बन्नुपर्छ म त प्रमुखको नाताले, किनभने म नेपाल राष्ट्रिय पुस्तकालयको उद्देश्य अनुरूपको हितको प्रवर्धन गर्न गएको भए हुनाले त्यहाँ नेपाल राष्ट्रिय पुस्तकालय नै बन्छ भनेर मैले भन्नै पर्ने हुन्छ। विश्वस्त हुनुहुन्छ विश्वस्त बन्ने कुरामा? विश्वस्त छु। विवेक सरसम्म आउन चाहे। अब एउटा पाठकको लागि जुन खुसीको कुरा भनेर नेपाल राष्ट्रिय पुस्तकालयको बृहत भवन बन्दै छ भन्ने खालको कुराहरू विभिन्न प्रसङ्गपछि यहाँहरूले पनि त्यो कुराको उत्थान गरिरहँदाखेरि अब मन्त्री परिषदको अकस्मात निर्णयले यसलाई तत्कालीन रूपमा अनिश्चितकालको लागि अर्को निर्णय नआउन्जेलसम्म बन्द गरिएको छ। यसको
भवन निर्माणका कामहरू एउटा जग बसाल्ने कामहरू बन्द गरिएको छ भनेर सुन्दै गर्दा यहाँको मनले चाहिँ के रियाक्ट गर्यो त्यो समयमा? होइन, यो मलाई त्यतिखेर चाहिँ मैले पढेको थिएँ कि कतै, मलाई जस्तो लाग्छ 1930तिर होला, एउटा चाहिँ लाइब्रेरी पर्व भन्ने चाहिँ राणाहरूले लाइब्रेरी पर्व भनेर एउटा चाहिँ एकदम कुख्यात घटनै छ। त्यो लाइब्रेरी पर्व भनेको चाहिँ के हो भन्नु होला भने मलाई डेट चाहिँ ठ्याक्कै थाहा भएन, 1930तिर लाग्छ। त्यतिखेर हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू लगायतका केही मानिसहरूले चाहिँ लाइब्रेरी चाहिँ इस्टाब्लिस गर्ने, त्यस कारणले त्यो लाइब्रेरीको लागि पहल गर्ने भनेर सुरु भयो। अनि त्यो सुरु भइसकेपछि के गर्यो भने यो कुरा चाहिँ राणाहरूकोमा पुगेछ। अनि राणाहरूले चाहिँ के गरेछ भने यो लाइब्रेरी यसरी जनतालाई एजुकेटेड गर्ने त उहाँहरूलाई सही थिएन। अनि त्यस पछाडि त्यतिखेरको जमानामा, अब आजभन्दा 100 वर्ष अगाडिको जमानामा चाहिँ उहाँहरूलाई चाहिँ 100 फाइन तिराएको थियो अरे क्या। अनि त्यो पर्वलाई चाहिँ लाइब्रेरी पर्व भनेर चाहिँ इतिहासमा पढिन्छ। मलाई अहिले यो अब 2077 सालमा अर्को लाइब्रेरी पर्व भएको मैले महसुस गरेको छु क्या। यो सरकारले अर्को लाइब्रेरी पर्व गरे क्या, यो जुन 4 गते 4 महिना 5 गतेको डिसिजन आएको छ होइन। त्यसले गर्दाखेरि किनभने अब त्यहाँ जब कि त्यही यो कोही 75 सालमा होइन, 75 सालमा चाहिँ डिसिजन गरेर ल त्यहाँ लाइब्रेरी बन्ने, बजेट छुट्याउने, संसदबाट पास भएर बजेट छुटिएर जग्गा पास गरेर डिपिआर भएर सारा कुरा गरेर जब भवन बन्न लागेछ, त्यो बेला चाहिँ फेरि चाहिँ अहिलेलाई रोक्नु भन्नुको अर्थ के? यो लाइब्रेरी रोकेको होइन। हाम्रो देशमा मैले फरक आशय छ भनेर हामीले डेफिनेटली यहाँ अब यहाँ कहीँ न कहीँ चलखेल हुनुपर्छ। अब यो चाहिँ अब अहिले हामी भूमाफिया लगायतका कुराहरू गर्छौँ, वास्तवमा कहीँ न कहीँ केही न केही होला। त्यस्तै दुर्गन्ध म चाहिँ एज एउटा पाठकको नाताले के, किनकि हाम्रो देशमा मैले सधैँ भनेको छु हाम्रो देशमा यो शिक्षा चाहिँ अब घाँस बाँस कपास होइन स्वास्थ्य अनि 5 नम्बरमा चाहिँ शिक्षा होला भन्ने लाग्थ्यो। 50 नम्बरमा भन्ने कुरा त योबाट पनि देखिन्छ, किनभने त्यहाँ त त्यो सबै कुरा भइसकेको छ। 10,000 मान्छेले चाहिँ एकसाथ पढ्न सक्ने त्यति अत्याधुनिक चाहिँ उहाँले फिचर बचाउनु भयो। यहाँ छ सबै कुरा, त्यस्तो अत्याधुनिक चाहिँ पुस्तकालय बन्दैछ, त्यसले चाहिँ सारा नेपाललाई चाहिँ गौरवान्वित गराउँछ। त्यस्तो चिजलाई चाहिँ रोक्नु भनेको दुर्भाग्य कुरा हो कि रोक्नु नै थियो भने पहिल्यै रोक्नु पर्थ्यो। अहिले जब कि निर्माणको सबै प्रक्रिया गरेर चाहिँ सबैतिर चाहिँ यो प्रचार प्रसार भइसकेको छ, हामी त बहुत खुसी थियौँ। मलाई के लाग्छ भने हाम्रो त अब नेपालको सबै लाइब्रेरी जस्तो मैले घुमेको छु, हेरेको छु, तर व्यवस्थित छैन। भूकम्पपछि यो हाम्रो राष्ट्रिय पुस्तकालय हामीसँग भएको सबभन्दा ठुलो चाहिँ टियुको सेन्ट्रल पुस्तकालय त्यो पनि अस्तव्यस्त छ, भत्किएको छ, पुस्तकहरू ठिक ठाउँमा राख्न पाइएको छैन। यो अहिले कस्तो चाहिँ अस्तव्यस्त अवस्था छ क्या। त्यो सन्दर्भमा यो राष्ट्रिय पुस्तकालय बन्दैछ, यसले त हामीलाई चाहिँ हामी जस्तो पढ्ने पढाउने संस्कृति भएकाहरूलाई चाहिँ हामीलाई चाहिँ बहुत ठुलो चाहिँ आशा जगाएको थियो। तर मन्त्री परिषदबाट यो किन कहाँबाट यसरी आयो भन्ने कुरा हामी छक्कै परेका छौँ। तर वास्तवमा यो भनेको मैले फेरि पनि भने यो अर्को लाइब्रेरी पर्व जस्तो भयो। यो बन्द गर्नुपर्छ सरकारले, आफूले गरेको चाहिँ गल्तीहरूलाई कि कुनै अरू केही कुराहरू हो भनेदेखि त्यो कुरा पनि यो कारणले रोक्यो भनेर आउनुपर्छ। जहाँसम्म मलाई मैले थाहा पाए अनुसार चाहिँ यो अहिले तत्कालको लागि चाहिँ स्थगन गर्नु भनेको छ। तर कारणहरू के छन् त्यो यथेष्ट त्यो बाहिर सबै कुरा आएको छैन कि कुनै के समस्या भयो कि भवन बनाउनलाई अब त्यहाँ त इन्जिनियरले नापेर सबै कुराहरू चाहिँ पर्फेक्ट भइसकेपछि त मलाई लाग्छ त्यहाँ अरू रोक्नुपर्ने केही देखिँदैन। त्यस कारणले यो रोकिनु हुँदैन। अब केही कारणले रोक्यो भने त्यो कुरा बाहिर चाहिँ प्रश्न हुनुपर्छ। सबै कुरा भइसकेको छ भनेपछि यो दुर्भाग्य हो। र यसले चाहिँ लाइब्रेरी रोकेको होइन, यो लाइब्रेरी रोकेको होइन, यो चाहिँ तपाईँ हामीले पढ्न पाउने अधिकार, सिक्न पाउने अधिकार, यो चाहिँ हामीले चाहिँ समृद्ध नेपालको जो हाम्रो चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर प्राइम मिनिस्टरले भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीले, उहाँको आफ्नै नाराको विरुद्ध छ यो। किनकि जब जुन देशमा शिक्षालाई, जुन देशमा चाहिँ बौद्धिक वर्गलाई सम्मान हुँदैन त्यो ठाउँमा चाहिँ यो देश पछाडि पर्छै पर्छ। आज हामीले युरोपको कुरा गर्दै गर्दा युरोप किन समृद्ध भयो भन्दा त्यहाँको एजुकेसन रेट हेर्नुहोस् न कति माथि छ। त्यहाँको विश्वविद्यालय हेर्नुहोस् त, हस्पिटल जस्तो 24 घन्टा खुल्छन्, हामी कहाँ त छैन। अहिले उहाँले यो 24 घन्टा खुलाउन सक्ने खालको क्याफेटेरिया भएको, मिटिङ हल भएको, सारा कुराहरू भएको चाहिँ यस्तो राम्रो लाइब्रेरी बन्न त यो त झन् जतिसक्दो 2 वर्षमा बन्ने चिजलाई त बरु 1.5 वर्षमा सघाउनु पर्थ्यो। त्यस कारणले यो रोक्नु भनेको यो तपाईँ हाम्रो दुर्भाग्य हो। र यो सिकाइको लागि त यो सबैभन्दा ठुलो क्षति मैले मान्छु। त्यसमा यो भवन बन्दै गर्दाखेरि यसको फाइदा चाहिँ के देख्नुहुन्छ यहाँ चाहिँ? मैले यदि भने यसले चाहिँ एउटा अघि उपेन्द्र सरले पनि भन्नुभयो, यो राष्ट्रिय पुस्तकालय भनेको चाहिँ हाम्रो देशको विकास कहाँ छ त होइन। यो हाम्रो देशको चाहिँ विकासलाई नाप्ने एउटा प्यारामिटर पनि हो होइन, एउटा कुरा त्यो भयो। अब दोस्रो कुरा चाहिँ यो अहिले लाइब्रेरीको कन्सेप्ट के छ भने यहाँले सबै हेरिसक्नु भएको छ, यो बालबालिकाहरूको लागि पनि छ त्यहाँ होइन। त्यस पछाडि चाहिँ भिजुअल इम्पेयर होइन, भिजुअल इम्पेयर भएकोहरूलाई छ होइन, त्यस्तै अडियो इम्पेयर भएकोहरूलाई छ। सबै किसिमको समुदायहरूलाई ब्रेलको कुराहरू भयो, वृद्धहरूको लागि भयो, आध्यात्मिकको लागि भयो, रिसर्चको लागि भयो, सारा कुरा छ। त्यसको लागि सबैको लागि एउटा थलो हो। यत्रो भव्य त मैले सुनेअनुसार चाहिँ चाइनामा पनि एकचोटिमा उहाँको चाइनाको नेसनल लाइब्रेरीमा एकपटकमा 5000 मान्छेले पढ्न सक्छन् भन्ने सुने हो।
अब नेपालमा उपेन्द्र सरले भन्दै हुनुहुन्छ यहाँ डिटेलमा आएको छ 10,000ले पढ्न सक्ने हो यो भन्नुहुन्छ भनेपछि त यो त साउथ एसियामै मलाई जहाँसम्म लाग्छ ठुलो हो र एसियाकै नमुना बन्दैछ भने त्यो एउटा कुरा भयो। अब दोस्रो कुरा चाहिँ के भयो भन्नुहुन्छ भने यो नेसनल लाइब्रेरीको काम एउटा के पनि हो भने हामी कहाँ धेरै दस्तावेजहरू जुन छ त्यो दस्तावेजहरू भनेको यो देशको चाहिँ सम्पत्ति हो। अहिले हामी सीमा विवादको कुरा गर्छौँ, नक्साको कुरा आयो नि त, हामी कहाँ पुरानो त्यतिखेर चाहिँ सहमति भएको थियो, कुन कुन डकुमेन्ट हरायो भन्ने कुराहरू छ। अब त्यो डकुमेन्ट कसले संरक्षण गर्ने त? त्यो त नेसनल लाइब्रेरीले गर्थ्यो होला होइन। त्यसलाई चाहिँ त्यो किनभने अहिले आफै नेसनल लाइब्रेरी आफै अस्तव्यस्त छ। हरिहर भवनमा उहाँहरूको भवन तपाईँको भूकम्पले चाहिँ तसनस भइहाल्यो, उहाँहरू बिचराहरू चाहिँ पोको कसेर आधी पुस्तक कता त्यो छिमेकीहरूलाई बाँडेर कन्त बिजोग छ। राष्ट्रिय पुस्तकालयको अहिलेको अवस्थामा कन्त बिजोग छ, पोको पन्तेरो कता लुकाइराख्नु भएको छ। भनेपछि यो त जतिसक्दो छिटो गरेर चाहिँ देशको डकुमेन्ट्स गर्ने, डिजिटल लाइब्रेरीहरू गर्ने लगायतका कुराहरूमा चाहिँ यो यसले लाग्नुपर्ने भएको हुनाले राष्ट्रिय पुस्तकालयको चाहिँ ठुलो महत्त्व छ। यो चाहिँ तत्कालै यो चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाएर तत्कालै यो चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँ प्याप्सन काठमाडौँको एउटा सदस्य, एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। अब यसलाई चाहिँ जुन शिक्षा सङ्गठनहरू छन् नि, विद्यालय सङ्गठनहरू, अब यसका कुराहरू पनि यसलाई यो विषयवस्तुलाई लिएर विभिन्न खालका विज्ञप्तिहरू पनि निकाल्ने भन्ने खालका कुराहरू पनि आइरहेछन्, के भन्नुहुन्छ? अब हाम्रो काठमाडौँ प्याप्सनले पनि छलफल गरेको छ। यो अब साउनको कुराहरू आयो, अहिले भदौमा छौँ, अहिलेको परिस्थिति छौँ हामी जो निजी विद्यालयहरू अथवा हामी शिक्षालयहरूमा जो कार्यरत छौँ हामीहरू चाहिँ अहिले अब यो हाम्रो विद्यार्थीहरूलाई यतिखेर चाहिँ देशभरि 80 लाख विद्यार्थीहरूले पढ्न पाएको छैनन्। त्यो विद्यार्थीहरूलाई तत्काल पढ्ने कसरी व्यवस्था मिलाउने होइन, राज्यले पनि उपयुक्त रूपमा चाहिँ एड्रेस नगरेको अवस्था छ। त्यस कारण त्यो कुराहरू मिलाउनेमा अलिकति हामी व्यस्त भएका छौँ। तर हाम्रो केन्द्रीय प्याप्सन भयो, एनप्याप्सन भयो, हिसानहरू भयो, यो आवाज यहाँले उठाउन सक्नु होइन, गइरहेछ, यो छलफल भइरहेछ। नेपाल राष्ट्रिय शिक्षक महासङ्घ छ लगायतका शिक्षासँग सम्बन्धित सबै चाहिँ सङ्घ सङ्गठनहरूमा यो कुराहरू पुग्दैछ। अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले संयुक्त रूपमा विज्ञप्ति निकाल्नुहुन्छ र निकाल्नु नि पर्छ। र म एउटा काठमाडौँ प्याप्सनको एउटा सचिवालय सदस्य पनि भएको नाताले र चाहिँ शिक्षा क्षेत्रमा विगत 2 दशकदेखि लागेको हुनाले हामीले यो सरकारको यो कदमप्रति खेद प्रकट गर्छौँ। यो मेरो व्यक्तिगत रूपमा र मलाई लाग्छ प्याप्सनले पनि छिटै यो विषयमा छलफल गरेर यो विषयमा विज्ञप्ति निकाल्छ। यो चाहिँ खेदजनक छ। सरकारले यसलाई सच्याएर छिटोभन्दा छिटो चाहिँ यो निर्माणको काम जो रोकेको छ यसलाई अगाडि बढाउनुपर्छ र त्यो विषयमा प्याप्सन एकबद्ध भएर लाग्छ। हजुर, अब उपेन्द्र सरसँग आउन चाहे, अब भवन निर्माणको लागि एउटा जनदबाब आइसकेको छ। अब यहाँको पहल कदमी के हुन्छ? अब त हामी निरन्तर रूपमा अब म आफै सरकारमा भइरहेको मान्छेले अब डाइरेक्ट फ्रन्ट लाइनमा आउन त मिल्दैन, तर पनि मैले निर्वाह गर्नुपर्ने भूमिकाहरू चाहिँ मैले गरि नै राखेको छु होइन। अब यो पढ्नै पर्ने हो, अब त करिब अब सकि नै सकेको थियो, किनभने हामीलाई भवन निर्माण गर्नलाई निर्माण स्थल सम्पूर्ण रूपमा खाली गर्नुपर्छ। त्यो हामीले निर्माण स्थल खाली नै गरिसक्यौँ। खाली गरेपछि त त्यो ठुलो देखिन्छ। त्यो ठुलो देखेपछि कसको चोर आँखा त्यहाँ पऱ्यो अब त्यो त मलाई थाहा छैन। तर त्यहाँ चाहिँ अब मैले भनिहालेँ त्यहाँ नेपाल राष्ट्रिय पुस्तकालय पढ्नलाई उपयुक्त हो र यो चाहिँ सरकारले अहिलेसम्म गरेको सबैभन्दा राम्रो काम र नै यही थियो। म त यही भन्छु। अब यो स्थगित नभएको भए टेन्टेटिभली कहिलेसम्म यो भयो? अहिले हामीले मूल्याङ्कनको चरणमा अब 1 हप्तापछि गएर मूल्याङ्कन गरेर हामीले हेर्नुहोस्, मूल्याङ्कन गरेर हामीले मैले चाहिँ आफ्नो तालुक मन्त्रालयलाई यतिवटा टेन्डर आयो, हामीले यसको चाहिँ यसरी मूल्याङ्कन गऱ्यो, मूल्याङ्कन गरेर यो त्यो फर्स्ट सेकेन्ड थर्ड यो आयो भनेर चाहिँ हामीले वहाँ पठाइदिन्छौँ। मन्त्रालयले पनि आफ्नो च्यानलमा खसाएर अब त्यो हामीले राष्ट्रिय पुस्तकालयले गरेको इभ्यालुएसनलाई हेरेर स्वीकृति प्रदान गरिदिएपछि हामी सम्झौता गर्छौँ र तत्कालै निर्माण कार्य सुरु हुन्छ। यो त चाँडोभन्दा चाँडो, यो त तपाईँको यो त विलम्ब नै हुँदैन कि। म त देख्नु भएन 75-6-28मा चाहिँ मन्त्री परिषद निर्णय भएर लाल पूजा लिएर मालपोत सबैतिर सारा स्टडी सकाएर मलाई त 1-2जनाले सोधे पनि थियो यो काम कसरी सम्भव भयो, हाउ इट पोसिबल भनेको थिएँ मैले। मान्छेको आफ्नो शैली हो, मैले सकाइदिएँ काम। अब टेन्डरमा जान्छु भएर पनि अब यो त बन्नुपर्छ। एउटा हामीलाई गर्व, हेर्नुहोस् यो युवा पिँढी होस्, चाहे अनुसन्धानकर्ता होस्, चाहे बालबालिकाहरू मन भुलाएर गएर पढ्ने ठाउँ छैन। कहीँ पनि छैन। विशेषता मूलभूत रूपमा के छन्? यसको मूल शरीरको पस्ने बित्तिकै शरीरको तापक्रम छ। तपाईँले कहाँ पार्किङ गर्ने समस्या छैन। ब्लक एबाट
-1 -2 मा गएर अटेन भने त्यहाँ जाँदा रहन्छ भने फेरि टनेलबाट गएर ब्लक बी को -2 -1 मा गएर इन भएपछि एक्जिट हुन्छ। एउटा यो लाइब्रेरीसँगै अन्य के गतिविधि हुन्छ नि त्यहाँ चाहिँ अब तपाईँ कन्सल्टेसन प्रोग्राम हुन्छ, तपाईँको त्यसलाई मिनी कन्सल्टेसन प्रोग्राम त्यो छ। अब त्योभन्दा अलिकति माथिको चाहिँ मिटिङ हल पनि छ। अनि लार्ज कन्सल्टेसन नेसनल वाइज नै अब मैले एउटा चाहिँ स्विडेनमा गोटेनबर्ग युनिभर्सिटीमा चार्ल्सबर्ग युनिभर्सिटीमा गोटेनबर्गमा भएको थियो लर्निङ चेन्ज इन आवर वर्ल्ड भनेर चाहिँ 196 त्यसको चाहिँ 2005 मा क्याजुअलिटी प्रोग्राम हो। त्यस्तो हो अब शिक्षा क्षेत्रमा पनि लर्निङका चाहिँ जुन एउटा चाहिँ मापदण्डहरू चाहिँ इन्टरनेसनलको तुलनामा सिफ्ट हुँदै गएको हुन्छ। त्यो सिफ्ट भएको कुराहरूलाई हामीले एडप्ट गर्नुपर्छ। त्यस्ता कन्सल्टेसन प्रोग्रामहरू चाहिँ सबै प्राध्यापकहरू बसेर अर्थात् सबै हेड सरहरू बसेर अब त्यहाँ गर्ने त्यो पनि छ होइन। अनि हाम्रो रेगुलर अब चाहिँ कन्सल्टेसन गर्नुपर्ने भए पनि छ। अब तपाईँको त्यो मात्रै होइन प्रतियोगितात्मक अब जस्तै चित्रकारिता गर्ने बालबालिकालाई त्यो छुट्टै चाहिँ इनर प्लेग्राउन्ड नै छ, भित्रै प्लेग्राउन्ड छ बच्चा बच्चीहरूको लागि। अब अडियो सडियो सबै छ। यसको सबैभन्दा ठुलो मूलभूत पक्ष भनेको 1100 चाहिँ कम्प्युटरमा एकैचोटि बसेर पढ्न सकिन्छ। यहाँ कम्प्युटरको ल्याब नै छ 1100 ल्याबै देखाएको छ। तपाईँले www.nnl.gov.np मा गएर इन्टेरियर डिजाइन सहित नै प्रस्तुत गरिएको विषय हो कि। अब नजिकै केशर पुस्तकालय छ, त्यो हुँदाहुँदै नेपाल राष्ट्रिय पुस्तकालय भवन किन आवश्यक भन्ने खालको आवाज पनि छ। तपाईँले यो कुरो तपाईँले सान्दर्भिक प्रश्न गर्नु। केशर पुस्तकालय भनेको के हो भने केशर पुस्तकालय चाहिँ खास गरी टुरिस्टलाई नेपालमा एट्र्याक्सन गर्न फिल्ड मार्शल केशर शमशेर चौधरीले इस्वी सम्मत 1851 मा 39 रोपनी पारनामा ड्रिम गार्डन बनाएको छ। विदेशीहरू ड्रिम गार्डनमा त्यो छ, त्यहाँ बस्ने अनि बाहिर बस्ने अनि म्युजियम घुम्ने। म्युजियम त्यो यति धेरै अहिलेको कलाकारिताबाट प्राय असम्भव छ त्यो बनाउनलाई। त्यो म्युजियम हेर्दै हेर्दै जाँदा नै 1.5-2 घन्टा जान्छ। अनि त्यसपछिबाट 30,000 ओल्ड बुकहरू छ। मलाई लाग्छ मैले सुन्नमा आएको अनुसार ओरिजिनल कुरान पनि त्यहाँ छ है। अब त्यस्तो एउटा चाहिँ एकदमै ओल्ड चाहिँ हिस्ट्रिकल चाहिँ बुक्सहरू पढ्ने अनि त्यो देखेर त्यहाँ गार्डन नै मनमोहक थियो। अब त्यता तथाभावी टहरा सहरा बनेर त्यसको स्वरूप नै बिग्रिरहेको अवस्था छ। त्यहाँ त वास्तवमा केशर पुस्तकालय यहाँ सरकारले केशर पुस्तकालय राष्ट्रिय पुस्तकालय गाप्न नखोजेको पनि होइन। उसको युनिटी र हाम्रो युनिटी उसको दाताको संरक्षण गर्ने निकाय हो। सरकारले यदि त्यो केशर पुस्तकालयमा गाप्न खोज्छ भने नि लोकभक्त राणा भनेको फिल्ड केशर शमशेर उहाँकै छोरा हो। किनभने 39 रुपैयाँ 12 जग्गा केशर पुस्तकालयको नाममा दिएको छ होइन। त्यो जथाभावी निर्णय गर्न मिल्दैन। मैले पहिलाको सचिवजीलाई पनि मैले सामान्य सचिवजीलाई पनि त्यही भनेको थिएँ कि यो त्यसो इडिटी नि फरक हो, यो गाप्न मिल्दैन भनेपछि नगापेको अवस्था हो। किनभने त्यो दाताको संरक्षण गर्ने कुरा हो। किनभने त्यहाँ एउटा मलाई त्यहाँ भनेकै थियो त्यहाँ त्यो एसबिआई ब्याङ्क पैसा 50 लाख आउँछ महिना, त्यस्तो त 100वटा बन्छ उहाँको वरिपरि। त्यो भने 2 करोडमा मै सञ्चालन गरिदिन्छु भन्न सक्नुहुन्छ उहाँले होइन। त्यसकारण यस्तो गल्तीहरू हुन सक्दैन। किनभने त्यो भनेको टुरिस्टलाई प्रमोसन गर्ने हिसाबले मात्रै त्यसलाई डेभलप गरिनुपर्छ कि टुरिस्टहरूलाई एकदम विशेष फोकस गरेर बनाउने कि ताकि नेपालमा केशरको चाहिँ कलाकृतिहरू सबै देखाउनु पऱ्यो। त्यहाँ त अब हराउन सक्छ, नाश हुनसक्छ। अब त्यसलाई त्यो प्रमोट गर्ने हो। यो भनेको त सार्वजनिक पुस्तकालय हो। सार्वजनिक जनताको हितको प्रवर्धन गर्ने संविधानको भाग 4 मा जुन राज्यको निर्देशक सिद्धान्त नीति अन्तर्गतको जुन सरकार त्यो नेपाली जनताले चाहिँ जुन आफ्नो अधिकार चाहिँ आफ्नो चाहिँ पर्सनालिटी जुन चाहिँ क्षमता विकास गर्ने हुन्छ नि तपाईँको वाचनालय र पुस्तकालय चाहिँ स्थापना गर्ने र शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकारभित्रलाई को हितको प्रवर्धन गर्न नेपाल राष्ट्रिय पुस्तकालय बस्यो। जस्तो हुन्छ यहाँले जुन प्रस्तावित भवनको तयारीमा यहाँहरू हुनुहुन्छ र निर्माण प्रक्रिया जुन जमलमा रहने भनेर यहाँले जुन राख्नु भएको छ, जमलै किन उपयुक्त ठाउँ छ? त्यो त प्राइम लोकेसन हो नि। त्यो त काठमाडौँ भ्यालीकै चाहिँ सेन्ट्रल पोइन्ट हो एउटा। अनि बढी मानिसहरू चाहिँ मास मुभमेन्ट हुने ठाउँ हो। अनि सबै स्कुलहरू नै वरिपरि छ। कलेज तपाईँ हेर्नुहोस् न, म उदाहरण दिन्छु नि। तपाईँको त्रिचन्द्र त्यहीँ छ,
उता ल क्याम्पस त्यहीँ छ, पिछेमा छ दरबार हाई स्कुल छ, उतापट्टि गएर यो छ शङ्करदेव क्याम्पस छ, यतापट्टि गएर नन्दी राति छ, यतापट्टि गएर अस्कल छ, उतापट्टि गएर तपाईँको चाहिँ धोबी उसमा चाहिँ के छ पब्लिक युथ क्याम्पस छ। यो सारा क्याम्पसै क्याम्पस छ भने अब त्यो डाक्टरहरूलाई पनि त्यहाँ चाहिँ हामीले वीर हस्पिटल त्यत्रो छ, वीर हस्पिटलको डाक्टरहरूलाई पनि फोकस गरिएर बनाइएको छ कि त्यहाँ एयर लक स्टडी रुम नै छ होइन। अब तपाईँको त्यो छ, त्यो मात्रै होइन, अब त्यहाँ चाहिँ रत्न पार्क छ, अब हेर्नुहोस् न रत्न पार्क छ, खुला मञ्च छ। अब खुला मञ्चमा चाहिँ अब तपाईँको चाहिँ त्यहाँ पनि एउटा यता पढेर गएर त्यहाँ कन्सल्टेसन पनि गर्न सकिन्छ, मास रूपमै ग्यादरिङ गरेर गर्न सकिन्छ। अथवा कुनै राजनेतालाई कुनै एउटा चाहिँ कुनै एउटा राजनीतिको कृति पढ्न मन लाग्यो तुरुन्तै आएर कन्सल्टेसन गरेर हेरेर गएर स्पिच दिन सकिन्छ। यो सबै कुराले सेन्टर हो, किन दरबारको छेउमा छ होइन, त्यो पनि त दरबार हो। अब त होइन सबैको एक्सेसमा राजा नभए पनि त त्यसलाई त दरबारै भन्छ नि, दरबारको छेउमा छ। अब यो त तपाईँको चाहिँ यो त्रिचन्द्रको छेउमा छ होइन, सबै छ। म विवेक सर आउन चाहेँ सर, नेपाल राष्ट्रिय पुस्तकालय भवन जुन बृहत अभियान छ, हजुर अब यो बन्छ नै, यो कुरामा हामी विश्वस्त रहौँ। राज्यले राष्ट्रिय जुन यो नेपाल राष्ट्रिय पुस्तकालय भवनलाई चाहिँ कसरी लिनुपर्छ, यसलाई कसरी हेरिनुपर्छ, र यसलाई तीव्र कार्यमा किन अगाडि बढ्नुपर्छ सर, के लाग्छ यहाँलाई? अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने शिक्षा भनेको संसारमा जहाँसुकै हो भने शिक्षा भनेको मान्छेको सभ्यता र विकासको पहिलो चाहिँ नै आवश्यकता हो। यो पहिलो चाहिँ आधारभूत आवश्यकता हो। यदि कुनै राज्य चाहिँ कुनै देश चाहिँ विकसित छ भनेदेखि र चाहिँ उसले विभिन्न कुरा, चाहे त्यो प्रविधिको कुरा होस्, त्यो साइन्स एन्ड टेक्नोलोजीको कुरा होस् होइन, अथवा आध्यात्म होस्, हरेक क्षेत्रमा विकासको लागि चाहिँ सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा शिक्षा हो नि त, अन्डरस्ट्यान्डिङ हो नि होइन। आज हामी हाम्रो देशमा भगवान् बुद्ध जन्मेको होइन, बुद्ध सम्बन्धीको भयङ्कर ठुलो लाइब्रेरी हामी कहाँ हुनुपर्थ्यो, ताकि आज बुद्धको चाहिँ थुप्रै देशनाहरू चाहिँ हामीले चाहिँ पढ्न पाएको छैनौँ। बाहिर अरूतिर छ, अरू देशहरूमा छ, त हामी कहाँ छैन त्यो कुरा। त्यसले गर्दाखेरि पुस्तकालयले यी कुराहरूलाई समेट्छ, एउटा अवसर पनि दिन्छ होइन, हामीलाई अवसर दिन्छ नि, पढ्ने स्टडी गर्ने अवसर दिन्छ। किनभने सबै दुर्लभ चिजहरू त हामीले किन्न पाइँदैन नि त। दुर्लभ चिजहरू कतिपय कुराहरू जस्तो मलाई लागेको कतिपय कुराहरू मैले बजारमा किन्न पाउँदिनँ, त्यस्तो चिज त मैले त्यहाँ गएर पढ्न पाएँ नि होइन। त्यस कारणले गर्दाखेरि जसले साँच्चै हाम्रो देशमा चाहिँ जस्तो अहिलेसम्म हाम्रो देशमा कुनै पनि नोबेल पुरस्कार नआउनुको कारण के हो भने हामी कहाँ रिसर्च सेन्टरै छैन होइन। अहिले महावीर पुन्ज्यूले चाहिँ एउटा राष्ट्रिय आविष्कार केन्द्र बनाइरहनु भएको छ, बजेटै दिँदैन सरकारले होइन, एउटा व्यक्तिले लागिरहेछ क्या त्यो त होइन। तर यो त अहिले राज्यको अङ्ग हो नि होइन। हामी कहाँ त रिसर्च सेन्टरै छैन नि, हामी कहाँ वैज्ञानिक, हामीले किन हाम्रो देशमा वैज्ञानिकहरू भने जस्तो उत्पादन हुन सकेन, हामी कहाँ रिसर्च सेन्टरै छैन, हामीले त्यसलाई भ्यालु नै दिएनौँ होइन। लाइब्रेरीलाई हामीले महत्त्व दिएका छैनौँ, किन लाइब्रेरीले त तपाईँको स्वाध्यायनले त मान्छेलाई एउटा वैज्ञानिक बनाउँछ। अहिले युनिभर्सिटीमा पढेको मान्छे मात्रै वैज्ञानिक बन्छ भन्ने छैन नि होइन। त्यो त एउटा चाहिँ मान्छेलाई भोलि यो देशमा चाहिँ नि नोबेल पुरस्कार साहित्यमा ल्याउने अथवा कुनै पनि ठाउँहरूमा चाहिँ नोबेल पुरस्कार ल्याउने चाहिँ वास्तवमा त्यो लाइब्रेरीले ठुलो महत्त्व चाहिँ गर्छ। किनभने हामीले लाइब्रेरी अरू देशहरूबाट चाहिँ कसरी चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका छन्, के रहेछ त्यो डकुमेन्ट त लाइब्रेरी, नेसनल लाइब्रेरीले अर्को नेसनल लाइब्रेरीसँग चाहिँ एउटा चाहिँ मित्रता कायम गरेर त्यहाँबाट डकुमेन्ट ल्याउन सक्छ, उसले त्यहाँ राख्छ, तर चाहिँ रिसर्चरहरूलाई दिन्छ, उसलाई चाहिँ त्यहाँ एउटा शान्त सबै कुराको व्यवस्था भएको चिजहरू उपलब्ध गराउँछ। अनि त्यो हिसाबले गर्दाखेरि त मलाई जस्तो लाग्छ यो त असाध्यै महत्त्वपूर्ण कुरा छ होइन। र अब सरकारले यो आवश्यकता बुझ्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, अघि उहाँले भन्नुभयो सम्मानीय प्रधानमन्त्रीज्यूले वास्तवमा उहाँलाई चाहिँ उहाँ चाहिँ स्वाध्यायन गरेको मान्छे हो क्या होइन। अहिले चाहिँ हामीले प्रधानमन्त्रीको चाहिँ जुन खालको एउटा बौद्धिकता छ, उहाँको जुन किसिमको ज्ञान छ, त्यो कहाँबाट आयो भन्दाखेरि उहाँले स्वाध्यायन गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ स्वाध्यायको चाहिँ जसले महत्त्व बुझेको छ त्यो वास्तवमा हाम्रो देशमा प्रधानमन्त्री स्वयमै हो। उहाँको ज्ञान, उहाँको औपचारिक चाहिँ पढाइ त कमै हो, तर औपचारिक पढाइ कमी भने स्वाध्यायन जुन छ नि त्यो भनेको चाहिँ धेरै ठुल्ठुलो स्कलर भन्दा पनि माथि छ। अनि त्यस्तो मान्छेले स्वाध्यायनको त्यत्रो महत्त्व बुझेको मान्छेले कसरी चाहिँ यो निर्णयमा साइन गरिदिनु भयो, यो निर्णयलाई कसरी एप्रुभ गरिदिनु भयो भने म आफै पनि पर्सनली छक्कै पर्छु होइन। त्यसले गर्दाखेरि यो चाहिँ अविलम्ब गर्नु चाहिँ सुरुवात गर्नुपर्छ र यसको आवश्यकताले चाहिँ यदि यो लाइब्रेरी रोक्यो भने मलाई जहाँसम्म लाग्छ हाम्रो आगामी लामो पुस्तासम्मलाई यसले असर गर्छ भन्ने मलाई लाग्छ। हजुर, अब लाइब्रेरी बन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? यो त बन्नुपर्छ, यो अब यो विश्वास त हुनै पर्यो होइन। अब राज्यले गरेको गल्तीहरू दोहोऱ्याउनु हुँदैन, यसलाई चाहिँ मलाई जस्तो लाग्छ यसलाई चाहिँ छिटै नै यसलाई करेक्सन गर्नुपर्छ, यो बन्नुपर्छ। हामीले यसमा आवाज उठाउँछौँ, यसमा हामीले आन्दोलन गर्छौँ,
यसले हामीले चाहिँ तपाईँको चाहिँ सबै तरिकाले आन्दोलन गर्छौँ, यसको चाहिँ हामी भर्त्सना गर्छौँ, सबैतिर चाहिँ गर्छौँ। हामी शिक्षा क्षेत्रमा लागेको सबै जाग्छौँ, यो त हाम्रो लागि हो। त्यसले गर्दाखेरि यो त नबन्ने भन्ने कुरै छैन। म आशावादी पनि छु। अब कहीँ केही टेक्निकल प्रब्लम पऱ्यो अथवा कहीँबाट चाहिँ केही गलत बुझाइ भयो कि होइन, अब कसैले राख्यो। र मैले तपाईँको मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने जसले चाहिँ त्यहाँनिर यो चाहिँ अब अरू विभिन्न खालको विकल्पमा अरू चाहिँ भवनहरू बनाउने के सोचिरहनु भएको छ, त्यो नसोचौँ। यो अहिले तपाईँले सोच्नु भने अहिले तपाईँलाई 2-4 दिनलाई चाहिँ केही आर्थिक फाइदा चाहिँ होला, तर मलाई जहाँसम्म लाग्छ सन्ततिहरूले चाहिँ भोलि सराप्छ। यो त्यस ठाउँमा यत्रो बनिसकेर त्यहाँ भोलि कुनै व्यापारिक कम्प्लेक्सहरू बन्यो के भने डेफिनेटली त्यो जसले बनाउँछ जसले लिन्छ त्यसलाई आउँदो सन्ततिले पक्कै पनि मलाई चाहिँ सराप दिन्छन् भन्ने लाग्छ। यो बन्नै पर्छ जस्तो लाग्छ। हजुर, अब उपेन्द्र सरसँग आउन चाहेँ। अब विवेक सरले भन्नुभएको कुरालाई मैले जोडेँ। नेपालको शिक्षाको प्राथमिकतालाई हेर्दाखेरि 5औं नम्बरमा हुनुपर्ने तर यहाँ 50औं नम्बरमा पुग्यो भन्ने खालको एउटा आशय व्यक्त गरिरहनु भएको छ। के नेपालको शिक्षा नेपाल सरकारको हकमा प्राथमिकतामा रहेछ? शिक्षा त म त भन्छु 1 नम्बरमै हुनुपर्छ, शिक्षा अनि स्वास्थ्य। तर यहाँ प्राथमिकतामा रहेन भन्ने कुरा रह्यो। होइन, यो त प्राथमिकता राज्यको हुन्छ। अब प्राथमिकतामा राख भन्दै होला होइन। अब राख्ने मान्छेले उल्टो गरिदियो अब के भन्ने। अब हामी त सरकारको निकायमा बसेर चाहिँ अब सरकारको नीति र कार्यक्रमलाई समर्थन। अब सरकारको नीति अब मैले के गर्ने तपाईँ आफै भन्नुहोस् न। उहाँ चाहिँ राष्ट्रपतिज्यूबाट सरकारको नीति कार्यक्रम पोलिसी चाहिँ प्रोक्लामेसन भएको छ। उहाँ अर्थमन्त्रीले बजेट भाषण गर्नुभएको छ, अर्थ मन्त्रालयले बजेट दिएर पठाएको छ। अब मलाई सचिवज्यूले अख्तियारी पत्र दिएर कार्यान्वयन गर भनेर पठाएको छ। भनेपछि मैले त अब फेरि भोलि चाहिँ त्यहाँ रातोमा चाहिँ धेरै भयो भने हाम्रो मन्त्रीज्यू कारवाहीमा पर्नुहुन्छ। त्यस कारण मैले त काम त गरेर देखाउनु पऱ्यो। म त टेन्डर गरिदिनु पर्ने हुन्छ। बरु अब त्यो टेन्डर मैले गरेर त्यसको प्रक्रिया सक्दा नसक्दै भवन निर्माणको चाहिँ बाटो चाहिँ मन्त्री परिषदले तत्कालै खोल्नलाई म एउटा नेपाल राष्ट्रिय पुस्तकालयको प्रमुखको नाताले सम्माननीय प्रधानमन्त्रीज्यू र सिङ्गो मन्त्री परिषदलाई म विनम्रताका साथ चाहिँ हाम्रो माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले पनि यो कुरो पुर्याइसक्नु भएको छ होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीलाई पनि अवश्य पनि सामान्य प्रधानमन्त्रीजीसम्म चाहिँ पुगिसकेको छ। म पनि विशेष अनुरोध गर्दै म आफू चाहिँ अख्तियारी प्राप्त अख्तियारी अनुसार आफू भवन निर्माण प्रक्रियाको टेन्डरको प्रोसेसमा जान्छु र भवन निर्माण कार्य सुरु हुँदा गर्ने बेलासम्ममा यहाँ मन्त्री परिषदले निर्णय गर्छ भन्ने म चाहिँ जोरदार चाहिँ जोरदार मन्त्री परिषद समक्ष र सामान्य प्रधानमन्त्री समक्ष विशेष अनुरोध गर्छु। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? अब हजुरले अब यो त अवसर नै जुटियोस्। अब म चाहिँ एकदम उत्साहित भएँ आज होइन। अब यो चाहिँ सबै जनता समक्ष तपाईँले चाहिँ जुन हामीले बोलेका कुरा विनय सरले पनि त्यही गरिराख्नु भएको छ। बोलेका कुराहरू चाहिँ जनता समक्ष चाहिँ अब पुर्याउनुहुन्छ भन्ने पुग्यो भने त यो त हामीले त राम्रै हुन्छ जस्तो लाग्छ है। म यहाँलाई धन्यवाद दिन चाहन्छु है यो अवसर हो। र खास गरी अब केटिएम खबर मार्फत हामीलाई हेरिरहनु हुने सुनिरहनु हुने सबै दर्शकहरू श्रोताहरूलाई मेरो एउटा अनुरोध के छ भने अब नेपाल राष्ट्रिय पुस्तकालय बन्न जमेलमा भव्य बन्दैछ। 10,000 मान्छेले एकपटक पढ्न सक्ने, त्यहाँ चाहिँ बालकदेखि वृद्धसम्म सबैलाई गर्ने एउटा चाहिँ यस्तो चाहिँ सुविधा सम्पन्न बन्दैछ। तर त्यो बन्ने क्रममा अहिले सरकारले होल्ड गरेको छ। अब यसको हामीले चाहिँ सभ्यतापूर्वक शान्तिपूर्वक विरोध गर्नुपर्छ। त्यहाँनेरि चाहिँ त्यो राष्ट्रिय पुस्तकालय बन्नुपर्छ। अबको 2 वर्षपछि त्यो राष्ट्रिय पुस्तकालय सम्पन्न भइसक्नुपर्ने त्यहाँ टेन्डरमा छ, सबै कुराहरू गरिसकेको छ। मन्त्री परिषदले त्यो आफ्नो पछिल्लो डिसिजनलाई चाहिँ कार्यान्वयन नगरिकन राष्ट्रिय पुस्तकालय बन्न दिएर हामीले पढ्न पाउने, हाम्रो सन्ततिले पढ्न पाउने जो संवैधानिक अधिकार छ त्यसको चाहिँ नि सुरक्षा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु। हुन्छ, दुवैजनाले कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धन्यवाद। थ्याङ्क यू। हाम्रो केटिएमको यो अनलाइन खबर.com-मा पनि हजुरलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु। अबको लागि भने केटिएम खबर.com-को इन्टायर टिमको साथबाट आजको विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।